मैले बम्बार द हेडक्वार्टर भनेको हो, बुर्जुआ हेडक्वार्टरमा बम खसाइदिएकै हो। रिट निवेदकले माग्दै नमागेको कुरा चाहिँ अदालतले जान्ने भएर किन दिन परेको? बढी बढी अदालतको फुल बेन्चको फैसलाका विरुद्ध अर्को फैसला गर्ने तालमेल मिल्यो त यो? अब दुईजनाको सट्टा पाँचजनाले गरेको फैसला अनुसार 76-1 76-2 भन्ने कुरा त पक्कै पनि सम्मानित अदालतले, सम्मानित प्रधान न्यायाधीशले पक्कै पनि हेर्नुहुनेछ भन्ने विश्वासको साथ आज पुनरावलोकन गरिएको छ। खगेन्द्रजीले क्या एउटा चाहिँ खुला डबलीमा त्यस्तो ओलीलाई समर्थन गर्ने तपाईँ कस्तो भनेर भन्नुभएको थियो। अहिले हामीले 10 वर्षको जनयुद्धमा कायम गरेका कीर्तिमानहरू र त्यसले ल्याएका निकै ठुलो युगान्तकारी परिवर्तनहरू, जसको संकेन्द्रित अभिव्यक्ति चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, एउटा समावेशी लोकतन्त्रको रूपमा संविधानमा लिपिबद्ध गरिएको छ, त्यो संविधानमाथि फेरि एकचोटि बडो निर्मम ढङ्गले प्रहार गर्ने कसरत प्रतिक्रियावादी वर्गका प्रतिनिधिहरूले र ती प्रतिक्रियावादी वर्गको प्रतिनिधिहरू मध्ये पनि सबैभन्दा क्रूर गणतन्त्र विरोधी, संघीयता विरोधी, समावेशी विरोधी, समानुपातिकता विरोधी प्रतिनिधिहरूको खोजी गर्ने क्रममा उनीहरूले केपी ओलीलाई प्रयोग गरेका छन्। त्यो वर्गले, प्रतिक्रियावादी वर्गले र यी उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र र कसरत भइराखेका छन्, अझै पनि सिद्धिएका छैन। अहिले एकजना मान्छेले निरङ्कुश तरिकाले प्रतिक्रियावादी वर्गको सहयोग लिएर उल्ट्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सही छैन, त्यो हामीलाई सही छैन, हामी त्यसो हुन दिने छैनौँ भन्यौँ र हामीले जनतालाई अपिल गऱ्यौँ। तपाईँहरूले देख्नुभयो, देशव्यापी रूपमा नै हामी गयौँ। हामी कहिले विराटनगर पुग्यौँ, कहिले धनगढी पुग्यौँ, कहिले बुटोल पुग्यौँ, कहिले पोखरा पुग्यौँ, देशभरि जनतालाई अपिल गऱ्यौँ। हामीले महिलाहरूलाई, मजदुर किसानहरूलाई, विद्यार्थीहरूलाई, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदाय सबैलाई अपिल गऱ्यौँ। तपाईँहरूले देख्नुभयो, काठमाडौँमा हामीले 3-3 पटक ऐ कमरेड पम्फाले भने जस्तै एउटा ठुलो केन्द्रीकरण गर्ने र एउटा खबरदारी गर्ने कोसिस गऱ्यौँ। यो सबैको परिणाम र अरू सबैले पनि सहयोग गरे त्यसमा, र एउटा निकै ठुलो षड्यन्त्रलाई चाहिँ हामीले परास्त गरेकै हो। सर्वोच्चले अन्ततो गत्वा चाहिँ जनताको आवाजलाई हेरेर त्यसैको पक्षमा फैसला गर्नुपर्ने स्थिति बनेकै हो, र त्यसलाई हामीले स्वागत पनि गरेका छौँ। यो जनताको भावना अनुसारको फैसला पनि भन्यौँ। अहिले तपाईँ हामी जति बेला यो जेल ब्रेक दिवस भनेर मनाउँदैछौँ र महिलाले कायम गरेको एउटा कीर्तिमानलाई हामी सम्मान गर्दैछौँ, स्मरण गर्दैछौँ, र देशभरिका जनतालाई हामी अपिल गर्दैछौँ, महिलाहरूलाई अपिल गर्दैछौँ, म के भन्छु भने अझै पनि खतरा टरेको छैन। अब संसद पुनस्थापना भयो, संविधान ट्र्याकमा आयो, अब चाहिँ ढुक्कसँग बसे हुन्छ भन्ने स्थिति अझै पनि छैन। यहाँ आइसक्यो, आजै मैले पार्टी अध्यक्षको हैसियतले अस्ति 23 गते फागुनमा अदालतले गरेको निर्णय पार्टीलाई 2 बनाइदिने, अलि अप्राकृतिक र अस्वाभाविक निर्णयका विरुद्ध पुनरावलोकन भनेर सर्वोच्च अदालतमा आज पुनरावलोकन दर्ता गरेर आएका छौँ। हामी माफैलाई त्यसको प्रमुख पात्र बनाएको हुनाले पहिलोचोटि मुद्दा मैले अदालतमा गएर पुनरावलोकन दर्ता गराउने काम मैले गरेको छु। यो एउटा लडाइँ हो, यो वैधानिक
खालको कानुनी किसिमको लडाईँ हो। थाहा छैन पुनरावलोकन त हुनुपर्छ, मैले त्यहाँबाट निक्लेर मिडियालाई पनि भने यो त पुनरावलोकन त हुन्छ, हुनै पर्छ, किनभने त्यो फैसला राजनैतिक प्रकृतिको छ, रिट निवेदकले दाबी गरेभन्दा बाहिर गएर गरेको फैसला छ, त्यसले न्यायालयले संसद पुनस्थापना गर्दा आर्जन गरेको इज्जत र प्रतिष्ठालाई चाहिँ नराम्रोसँग चाहिँ आँच पुर्याएको छ, यसले देश दुनियाँले सबैले हेरेको छ यो पुनरावलोकनको मुद्दालाई। त्यहाँ सर्वोच्चले पक्कै पनि यसलाई रिभ्यू गर्नेछ, पहिला पनि रिभ्यू गरेका उदाहरणहरू छन्, अस्ति भर्खर एक दुई केही महिना अगाडि मात्रै पनि रिभ्यू भएको छ सर्वोच्चको फैसलालाई, सर्वोच्च आफैले रिभ्यू गरेर करेक्सन गरेको छ, अहिले पनि गर्नेछ। त्यसमाथि यो फैसला किन चाहिँ अलि बढी राजनीतिक प्रेरित र न्यायिक मान्यताभन्दा बाहिर छ त भन्दा, यसले नमागेको, पहिला हामीले केपीलाई के भनेर सडकमा गएका थियौँ भने संविधानले दिँदै नदिएको अधिकार मनपरी ढङ्गले प्रयोग गरेर भङ्ग गर्न पाइन्छ भनेका थियौँ, अहिले हामी के भन्न बाध्य भयौँ भने यो पुनरावलोकनमा जाँदा रिट निवेदकले माग्दै नमागेको कुरा चाहिँ अदालतले जान्ने भएर किन दिन परेको बढी बढी, अहिले त्यसो भन्न परेको छ। फेरि कुरा त्यहाँ यसको भित्र गहिरो कुरा के छ त भने, एउटा त अस्ति भर्खरै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्माननीयको नेतृत्वको संवैधानिक इजलासले केपी नेतृत्वको सरकारलाई 76 धारा 76 उपधारा 1 सरकार भनेर फैसला गरेका छ 11 फागुनमा। 23 फागुनमा गएर फेरि त्यही अदालतको 2 न्यायाधीशको इजलासले चाहिँ यो 76-2 सरकार भन्यो, यो त बडो विचित्रको कुरा भयो। 1 नपुग्दै अदालतको फुल बेन्चको फैसलाका विरुद्ध अर्को फैसला गर्ने तालमेल मिल्यो त यो एउटा त। दोस्रो बडो विचित्र भयो भन्ने मैले भन्ने गरेका छु, किनभने केपी ओलीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा जसलाई निर्वाचन आयोगमा दर्ता भएर बकाइदा त्यसको स्वीकृति लिएर हामीले प्रतिनिधि सभाको उपचुनावमा पनि भाग लियौँ नेकपाकै नामबाट, नेकपाकै नामबाट राष्ट्रिय सभामा 18-19 सांसदहरू र अरू पनि निर्वाचन भयो, र त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो वैधानिक 3 झन्डैदेखि लगातार देशको एउटा प्रमुख पार्टीको रूपमा काम गरेको छ, त्यो पार्टीको केन्द्रीय समितिको 2/3 बहुमतले, विचार गर्नु होला यहाँ कसरी चाहिँ अस्वाभाविक भयो भनेर हामीले दाबी गरेका छौँ भने, त्यही पार्टीको 2/3 बहुमतले केपी ओलीलाई अनुशासनहीन र अराजक काम गरेको, संविधान विरोधी निरङ्कुश काम गरेको भनेर पार्टी सदस्यबाट निष्कासित गरेको थियो। तपाईँ हामी सबैलाई थाहा छ नि यो कुरा, केन्द्रीय समितिको 2/3 बहुमतले निष्कासित गरेको बकाइदा वैधानिक ढङ्गले आधिकारिक ढङ्गले, र निर्वाचन आयोगमा त्यो सबै हामी टाउकै लिएर गएको, हाम्रो टाउको गने हुन्छ केन्द्रीय समितिको संविधान अनुसार, दल सम्बन्धी ऐन अनुसार हामी वैधानिक पार्टी हो, हामी आधिकारिक पार्टी हो, हिजोका नजिरहरू जे छन् सबै 50%-1% बढी भएपछि त्यो वैधानिक पार्टी हुन्छ, चुनाव चिन्ह त्यसैले प्राप्त गर्छ, पार्टीको सम्पत्ति त्यसैले प्राप्त गर्छ, यो नजिर पनि हिजोका थुप्रै छन्। हामी वैधानिक पार्टी हो र हामीले केपी ओलीका लोकतन्त्र विरोधी संविधान विरोधी हरकतका निम्ति र पार्टी विरोधी गतिविधिका निम्ति अनुशासनको कारवाही गरेको छ, कारवाही गरेको डकुमेन्टहरू माइनेटहरू सबै निर्वाचन आयोगमा छ, यो सबै कुरा देश दुनियाँलाई थाहा छ। तर अदालतको यो 23 फैसलाले गरी के दियो त, अध्यक्षबाट हटेको चाहिँ केपी ओलीलाई अध्यक्ष नै बनाइदियो, र भन्नु बडो विचित्र छ यो कुरा, विचार गर्दै गयो भने यो कस्तो नाटक भएको हो यो। अब संसदीय दलको बहुमत
23 गतेकै दिन संसदीय दलको बहुमतको हस्ताक्षर सहित केपी ओलीलाई दल नेताबाट हटाउने निर्णय गरेको संसदीय दलको निर्णय पुस्तिका कुरा बुझ्नु होला। संसदीय दलको बहुमतको हाम्रो संविधान अनुसार संसदीय दलको बहुमतले दल नेता हटाउने निर्णय गर्यो भने देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री हट्नु पर्छ, त्यहाँ अर्को कुनै ठाउँ छैन। 23 गते दिउँसो म समेत संसदीय दलका अधिकांश सदस्यहरू गएर संसदीय दलको सचिवालयमा हामीले चाहिँ दल नेताबाट केपी ओलीलाई हटाएको बकायदा बहुमतको हस्ताक्षर चाहिने भन्दा अझ बढीको हस्ताक्षर लिएर दर्ता गऱ्यौँ। दर्ता गरेर बाहिर निकाल्दा त दुईवटा पार्टी भइसकेको फैसला अदालतको आयो। म त बडो विचित्र मैले भन्ने गरेँ यो कस्तो खालको फैसला भयो, यो दुईवटा पार्टीको समायोजनबाट एउटा पार्टी जन्मियो भनेको श्रीमान श्रीमतीको सम्बन्धबाट बच्चा जन्मियो 3 वर्षको भइसक्यो त्यो बच्चा, ओ 3 वर्षपछि आमाको गर्भमा हालिदिन्छु भनेर मिल्ने कुरा हो यो? यो जति अप्राकृतिक कुरा हो नि नहुने कुरा हो। 3 वर्ष भइसकेको बच्चालाई फेरि गर्भमा हालिदिने जति त्यो अनौठो र अस्वाभाविक हो, यो निर्णय त्यत्तिकै अनौठो र अस्वाभाविक हो। त्यसमाथि तपाईँहरूलाई यो कुरा पनि जानकारी होस्, यहाँ मिडिया पनि भएको हुनाले मैले त्यो तर्क राख्न पनि खोजेको छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यहाँ माधव नेपाल, झलनाथ खनाल लगायत जो हामी दुई तिहाई बहुमत हस्ताक्षर लिएर संसदीय दलमा गएका थियौँ, हामी सबैको पनि पुनरावलोकन हुनपर्छ भन्ने छ। यो सबैले बुझ्न जरुरी छ। अहिले उहाँहरू अब अदालतको फैसलालाई हामीले असहमति त जनायौँ र पुनरावलोकनमा गयौँ, तर हामी फेरि शान्तिपूर्ण र यो लोकतान्त्रिक सिस्टम अन्तर्गत अदालतको फैसला मान्दैनौँ, हामीले भन्या छैनौँ। फैसलालाई चाहिँ हामी मान्छौँ तर हाम्रो मत चाहिँ असहमति छ, त्यसकारण पुनरावलोकन होस् भनेर हामी फेरि अदालतमै गएका छौँ। यो कुरालाई अदालतले पक्कै पनि हेर्नेछ। बहुमत त्यतापट्टि थियो, धेरै पुनरावलोकन चाहेका छन् र यो मुद्दालाई देश दुनियाँमा सबैले हेरेका छन् भन्ने कुरा चाहिँ अदालतले पक्कै पनि बुझ्नेछ। अब दुईजनाको सट्टा 5 जनाले गरेको फैसला अनुसार 76-1 76-2 भन्ने कुरा त पक्कै पनि सम्मानित अदालतले, सम्मानित प्रधान न्यायाधीशले पक्कै पनि हेर्नुहुनेछ भन्ने विश्वासको साथ आज पुनरावलोकन गरिएको छ। अब मैले यति पनि भने, अब सकेँ फेरि। टेलर हामीले देखायौँ क्या अस्ति, त्यो टेलर हो। प्रतिक्रियावादी अझै षड्यन्त्र गर्न छोडेका छैनन्, उनीहरू अझै षड्यन्त्र गर्दैछन्। अब हामी जरुरी पर्यो भने अब टेलर मात्रै देखाएर नहुने हुनसक्छ, साँच्चैको चाहिँ फिल्म देखाउन पर्यो भने चाहिँ फेरि हामी सङ्घर्षको मैदानमा विचार योजना नीति कार्यक्रम सहित होमिनुपर्ने हुनसक्छ। आज जेल ब्रेक दिवसको सन्दर्भमा क्रान्तिकारी योद्धाहरूलाई अभिनन्दन गर्दै गर्दा र तपाईँ हामी यहाँ जुटेर यो कार्यक्रम गर्दै गर्दा लिनुपर्ने सङ्कल्प फेरि पनि अघि कमरेडले भने जस्तै विचार र राजनीतिक कार्यदिशा मुख्य कुरा हो। त्यो सही छ भने अगाडि जान्छ, गलत छ भने सबै घुम्छ। अहिले हामी निकै ठुलो जोखिममा पक्कै पनि छौँ, तर हामीसँग विचार राजनीतिक कार्यदिशा सही, नेतृत्व र नेतृत्वको वरिपरि गोलबन्द हुने टिम मजबुत भयो भने मैले चाहिँ के देख्छु भने कोही पनि प्रतिक्रियावादी षड्यन्त्र र षड्यन्त्रकारीहरू हाम्रो अगाडि टिक्न सक्दैनन्। हामीसँग यस्तो अनुभवको खजाना छ, हामीसँग यति धेरै पुँजी छ क्या, अनुभवको पुँजी सम्पत्ति छ। हामीले हिजो गरेको त्याग तपस्याको एकचोटि हामीले सङ्कल्प गऱ्यौँ भने र हामी एकताबद्ध भयौँ भने हामी जित्छौँ। त्यहाँ मैले आजभोलि भन्ने के भने हामी आफ्नै खुट्टामा टेक्नु पर्यो, आफ्नै सङ्गठनमा भर पर्नु पर्यो, आफ्नै जनतालाई माया गर्ने र तिनीहरूको मलमपट्टि लगाउन फेरि टोल टोलमा र गाउँ गाउँमा फर्किनु पर्यो। त्यसो भयो हाम्रो तागत त्यहाँ छ। सायद मैले भन्ने गरेको छु, हामीले आत्मसमीक्षा पनि नेतृत्वले गर्नुपर्छ, मैले भनी पनि राखेको छु।
मैले साधनी ग्रुपमा पनि भनेको छु पार्टीका मिटिङहरुमा पनि हामीले अलि अरुसँग चलखेल गरेरै सबै ठीक हुन्छ भन्ठानेर आफ्नै धरतीलाई अलि बिर्स्यौ कि के हो हामीलाई माया गर्ने र पार्टीलाई यो हाइटमा ल्याइ पुर्याउने इमानदार क्रान्तिकारी नेता कार्यकर्ताहरु ओझेलमा जस्तो अलि जाली फटा जस्ता नेतृत्व वरिपरि घुमेर चागडी गर्ने जस्ताले एकपछि अर्को मात्रै पाए कि के हो त्यहाँनिर म आफै पनि अलिकति चुकेँ कि क्या हो भन्ने चिन्ता आजभोलि मलाई भइराखेको छ अब ढिलो भयो भने नि हुनु त राम्रो हो नि नहुनु भन्दा त हिँड्नु राम्रो हो नि कुरा बुझ्नुभयो त ढिलो अस्ति तपाईँहरूले सुन्नुभयो होला खगेन्द्रजीले क्या एउटा चाहिँ खुला डबलीमा त्यस्तो ओलीलाई समर्थन गर्ने तपाईँ कस्तो भनेर भन्नुभएको थियो मैले भने ल ठिक छ ओलीलाई समर्थन गरेँ एकता गरेँ ल मेरो कमजोरी नि भनेर तपाईँलाई लाग्छ भने ठिकै छ अहिले ओलीका विरुद्ध विद्रोहको झन्डा पनि त प्रचण्डले नै उठाए धन्यवाद किन भन्नुहुन्न भनेको थिएँ मैले कसले उठाए त झन्डा त्यस कारण एकचोटि फेरि हामी एकजुट हुनु छ फेरि एकचोटि सङ्कल्प गर्नु छ आज विश्व जेल ब्रेक दिवसको ऐतिहासिक अवसरमा हामीले त्यो स्पिरिटलाई पक्रौँ मैले त भनेकै छु कुरा भन्नु म त बाँकी त अब फेरि लड्न पर्दैन मैले जति बेला नि भनेको छु चाहिँ 19 पृष्ठको चाहिँ डकुमेन्ट लेख्दाखेरि मैले बम्बार द हेडक्वार्टर भनेको हो बुर्जुवा हेडक्वार्टरमा बम खसाइदिएकै हो त्यसो गरेपछि मलाई फेरि जेल हाल्ने षड्यन्त्र हुनसक्छ मार्ने षड्यन्त्र हुनसक्छ जनयुद्ध सुरु गर्दा त्यसै भनेर सुरु गरेका थियौँ हामीले अहिले पम्फाजीले भन्नुभयो नि के हुन्छ भन्दै भन्दै गोर्खामै सुरु गरिदिए भएको थियो लास्ट बैठक फोटो खिचिया थियो क्या को बाँचिने हो को मरिने हो भनेर अब हामी चाहिँ बचियो अब थुप्रै बासुजी लगायत थुप्रै साथीहरू सहीद भए अब फेरि एकचोटि मर्न तयार हुने हो भने त लडाइँ जितिन्छ नि म तयार छु तपाईँहरू पनि तयार हुनुहोस् भनेर म अपिल गर्न चाहन्छु र फेरि एकचोटि यो दिवसको आयोजनाको लागि धन्यवाद भन्दै महिला सङ्घलाई बधाई भन्न चाहन्छु धन्यवाद र म